नमस्कार, शिक्षा सेवा तयारीको एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक स्वागत छ। यस च्यानलमा हामीहरू स्तरीय, विश्वसनीय र अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू केही फरक ढङ्गबाट प्रस्तुत गर्ने गर्छौँ। आजको यो श्रृङ्खला सेट 3 को पार्ट 2 हो। नयाँ पाठ्यक्रम अनुसार सबै तह सबै विषयमा वस्तुगत तर्फ 50 प्रश्न सोधिन्छ र यो सेट 3 तिनै 50 प्रश्नहरूको पूर्ण सेट हो, जसमा पाठ्यक्रम अनुसार कुन पाठबाट कति प्रश्न र कस्ता प्रश्न सोधिन्छ भन्ने कुराको जानकारी सँगसँगै हामीले महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूको सामु पस्किरहेका छौँ। साथीहरू, तपाईहरू एक किसिमले आफ्नो तयारीलाई पनि अगाडि बढाइरहनु भएको छ। यो नयाँ कोर्स अत्यन्तै व्यापक छ, जसलाई तपाईहरू छोटो समयमा तयारी गर्न मुस्किल पर्ने देखिन्छ। त्यसैले यहाँहरूले यो लामो समयको सदुपयोग गर्दै तपाईहरू तयारीमा जुट्नु भएको छ भन्ने हामी आशा पनि लिएका छौँ। पाठ्यक्रममा तोकिएका सबै विषयवस्तुहरूको एक चरण यहाँहरूले सरसर्ती हेरिसक्नु भएको पनि हुनसक्छ। यदि नहेर्नु भएको भए पनि कुन प्रकारले कुन पाठबाट कस्ता प्रश्नहरू सोध्ने रहेछ भन्ने कुराको पूर्व ज्ञान भयो भने यहाँहरूको अध्ययनलाई अझै सहजता मिल्नेछ। हामीले यस सेट 3 मा पाठ्यक्रमको पूर्ण जानकारी सँगसँगै हरेक प्रश्नको उत्तरमा त्यससँग जोडिएका अन्य कुराहरूको जानकारीहरू समेत प्रस्तुत गरेका छौँ। त्यस सँगसँगै तपाईहरूको तयारी कस्तो छ? तपाईहरूले हरेक प्रश्नको उत्तरलाई एकैछिन सोच्न मिल्ने टाइम हामीले दिएका छौँ। त्यसअघि हार्दिक अनुरोध छ साथीहरू, यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु भयो भने आगामी दिनहरूमा समेत हामीले तपाईहरूका लागि नयाँ सामग्रीहरू तयार गर्नको लागि उत्साह मिल्नेछ। अब लागौँ आजको सेटतर्फ प्रश्न नम्बर 26 बाट। पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो? युनेस्को, प्रोबेल, हिल्डा टाबा, क्रो एन्ड क्रो। हजुर, यो हिल्डा टाबाको भनाइ हो। पाठ्यक्रमको शाब्दिक अर्थ अनुसार पाठ्यक्रम भनेको दौडको मैदान हो भने पाठ्यांश वा पाठ्यपुस्तकको सूचीका रूपमा लिनु पाठ्यक्रमको सङ्कुचित अर्थ हो। 27 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार विद्यालय शिक्षाको अवधि कुन रहेको छ? अप्सनहरू 10 वर्ष, 11 वर्ष, 12 वर्ष, 13 वर्ष। यसको सही जवाफ हो 13 वर्ष। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म। शिक्षण सिकाइ योजना, विधि र सामग्रीबाट जम्मा 2वटा प्रश्नहरू यस प्रकारले सोधिन्छ। 28 वार्षिक शैक्षणिक योजना निर्माणको मुख्य जिम्मेवारी कसको हो? शिक्षक र विवेश, विषय शिक्षक, शिक्षकको सहयोगमा उत्तर हो ग, विषय शिक्षक। एक शिक्षकले आफूले अध्यापन गराउने विषयको 1 वर्षभरिको शिक्षण योजना वार्षिक शैक्षणिक योजना हो। प्रश्न 29 एप्पल तरिका कुन शिक्षण विधिका लागि प्रसिद्ध तरिका मानिन्छ? अप्सनहरू प्रश्नोत्तर विधि, छलफल विधि, प्रदर्शन विधि, प्रवचन विधि। हजुर, उत्तर क, प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिमा एप्पल तरिका अपनाउनु पर्छ, जहाँ ए भनेको आस्क क्वेसन इन अ ग्रुप, पी पज इन अ व्हाइल, पी पिक अ पर्सन फर द एन्सर, एल लिसन एन्सर एन्ड ई इभ्यालुएसन द एन्सर। मूल्याङ्कन र परीक्षाबाट एउटा प्रश्न सोधिन्छ। 30 तलको कुन निर्णयात्मक मूल्याङ्कनको विशेषता होइन? विद्यार्थीको प्रगति र स्तर थाहा पाउनु, शैक्षिक क्रियाकलापको प्रभावकारिताको मूल्याङ्कन गर्न, कार्यक्रमको उद्देश्य पूरा भए नभएको लेखाजोखा गर्न, शिक्षण योजनालाई व्यवस्थित ढङ्गले कार्यान्वयन गराउन। यसको जवाब हो शिक्षण योजनालाई व्यवस्थित ढङ्गले कार्यान्वयन गराउन। शिक्षण योजना दैनिक कार्यकलाप हो। दैनिक गरिने कार्यकलाप तथा लेखाजोखा निर्माणात्मक मूल्याङ्कन हो। शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट एउटा प्रश्न सोधिन्छ। 31 तलको कुन शैक्षणिक योजनामा समूह सिकाइलाई विशेष जोड दिइन्छ? बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण। उत्तर ख, बहुकक्षा बहुस्तर शिक्षण। यसमा 4 समूहहरू निर्माण गरिन्छ: पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, दौतरी समूह र स्वयं सिकाइ समूह। त्यसैगरी शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट एउटा प्रश्न सोधिन्छ। 32 शैक्षिक जनशक्ति विकास परिषदद्वारा विक्रमसम्म 2072 चैत्र 3 गते पारित शिक्षकका सक्षमताहरू मध्ये सक्षमता 4 अन्तर्गत कुन सक्षमता पर्दछ? विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, सिकारू सम्बन्धी ज्ञान र सिकाइ वातावरण तथा व्यवस्थापन।
सही उत्तर हो घ सिकाइ वातावरण तथा व्यवस्थापन। शिक्षकका 8 सक्षमताहरू तोकिएका छन्। बीबीसीसी शनिका सु भनेर सम्झिन सक्नुहुन्छ, जहाँ 1 विषयवस्तु, विधि, सिकारु, सिकाइ वातावरण, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ, कानुनी आधार र सूचना तथा सञ्चार गरी 8 सक्षमताहरू रहेका छन्। खण्ड ग अन्तर्गत सामान्य बौद्धिक परीक्षणबाट जम्मा 8 वटा प्रश्नहरू सोध्ने गरिन्छ र त्यसमा शाब्दिक बौद्धिक परीक्षणबाट जम्मा 2 प्रश्न। 33 प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। घोडा तबेला भए के को लागि गन्ज। अप्सनहरू रहेका छन् गौँथली, माछा, परेवा, कमिला। हजुर, परेवा घोडा तबेलामा बस्छ भने गन्ज परेवा बस्ने स्थान हो। 34 समूहमा नमिल्ने विकल्प छान्नुहोस्। अप्सनहरू रहित, सहित, दिन, रात, चक्षु, लोचन, सगर, जमिन। सही उत्तर हो ग चक्षु, लोचन। चक्षु र लोचन दुवैको अर्थ आँखा हो र अन्य सबै विकल्प विपरीत अर्थ दिने विकल्प हुन्। अब गणितीय क्षमताबाट यस प्रकारका 2 वटा प्रश्न आउने गर्छन्। 35 तल प्रश्न चिन्हमा कुन संख्या हुन्छ? 4, 6, 3 को माथि 8 दिएको छ। 6, 10 र 5 को माथि 12, 4, 8 र 2 को माथि कति हुन्छ? अप्सन रहेको छ 10, 12, 16, 20। यसको उत्तर हो ग 16। तलको पहिलो 2 वटा संख्याको गुणनफललाई तेस्रो संख्याले भाग गर्दा माथिको संख्या हुन्छ। 4 छका 24 लाई 3 ले भाग गर्दा 8, 6.60 लाई 5 ले भाग गर्दा 12 र 8 चौको 32 लाई 2 ले भाग गर्दा 16। 36 सही विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। 3, 7, 16, 35 र त्यसपछि कति हुन्छ? अप्सनहरू 74, 80, 81, 82। यसको सही उत्तर हो क 74। श्रेणी क्रमशः 2 ले गुणन गर्दै 1, 2, 3, 4 जोड्दै बढेको छ। 35 दुना 70 र +4 गर्दा 74 हुन्छ। अब स्थानिक तार्किक सिपबाट यस प्रकारका 2 वटा प्रश्नहरू। 37 दिएको चित्र पछाडि कुन चित्र आउँछ? माथिका 4 चित्रहरूलाई हेरौँ र यसपछि कुन चित्र आउँछ? ए, बी, सी, डी मध्येको कुन चित्र आउँछ? उपयुक्त विकल्प छान्नुपर्ने हुन्छ। यसमा सही उत्तर रहेको छ ख। माथि चित्रमा आकारहरू क्रमशः 1, 2, 3, 4 हुँदै थपिँदै गएको छ। सुरुमा वर्ग, वर्गवृत्त, वर्गवृत्त वर्ग, वर्गवृत्त वर्गवृत्त हुँदै अब यसपछि फेरि वर्ग थपिने पालो छ। रङ र सङ्ख्याको आधारमा बी उपयुक्त विकल्प हो। 38 बुकको कोड KPOC भए कपीको कोड के हुन्छ? अप्सनहरू YQOD, YQOC, YQPD, YQPC। एन्सर हो ए YQOD। कोडिङमा प्रश्नबाट कोडिङको नियम बुझ्नुपर्ने हुन्छ। यहाँ अक्षरलाई उल्टोबाट लेख्न सुरु गरिएको छ। दोस्रोलाई 1 स्थान बढाइएको छ, तेस्रोलाई जस्ताको तस्तै छाडी चौथोलाई फेरि 1 स्थान बढाइएको छ। त्यसरी हेर्दा COPY लाई Y बाट लेख्न सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो P को Q, O लाई जस्ताको तस्तै छाडी C को D गरिएको अप्सन ए हो। अब दृश्यात्मक धारणात्मक सिपबाट यस प्रकारका 2 वटा प्रश्नहरू आउने गर्छन्। 39 तलको चित्रमा नमिल्ने चित्र छान्नुहोस्। ABCDE 5 वटा चित्रहरूबाट एउटा नमिल्ने चित्र छुट्याउनु पर्ने हुन्छ। एरोहरूको सम्बन्धलाई हेरौँ। हजुर, यसमा अप्सन डी मिल्दैन। यहाँ डी बाहेक सबैमा एरो चिन्ह घडीको दिशामा घुमेको छ। प्रश्न 40 प्रश्न चिन्हमा कुन चित्र आउँछ? यहाँहरूले भिडियोलाई पज गरेर चित्रको सम्बन्धलाई हेर्न सक्नुहुन्छ। यो ठाडो र तेर्सो सम्बन्धबाट प्रश्न चिन्हमा उपयुक्त हुने विकल्प छानौँ। हजुर, यसमा उपयुक्त विकल्प अप्सन बी रहेको छ। यहाँ सबै ठाडो र तेर्सो चित्र घडीको दिशामा घुमेको छ। जम्मा 5 खण्ड मध्ये अब खण्ड घ सूचना तथा सञ्चार प्रविधि सुरु हुन्छ, जसमा जम्मा 5 प्रश्नहरू यस प्रकारले सोधिन्छन्। सुरुमा कम्प्युटर सम्बन्धी 1 प्रश्न। 41 तलको कुन प्रोग्राम वेब ब्राउजर होइन? मोजिला फायरफक्स, क्यास्परस्काई, गुगल क्रोम, नेटस्केप नेभिगेटर।
हजुर अप्सन बी क्यास्पर स्काई वेब ब्राउजर होइन, यो एन्टिभाइरस हो। अब विद्यालय तहमा प्रयोग हुने साधारण सफ्टवेयरबाट यस प्रकारको एउटा प्रश्न आउँछ। 42 इन्टरनेटमा प्रयोग हुने www को पूरा रूप के हो? वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब। सबैले जानिरहनु भएको प्रश्न हुँदाहुँदै पनि कहिलेकाहीँ अप्सन देख्दा झुक्किन सकिन्छ भन्ने कुराको उदाहरण यहाँ दिन खोजिएको हो। हजुर अप्सन डी वर्ल्ड वाइड वेब यसको सही जवाफ हो। अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार पद्धतिको प्रयोगबाट जम्मा 2वटा प्रश्नहरू यस प्रकारले सोध्ने गरिन्छ। 43 नेपालमा पहिलो पटक भित्रिएको कम्प्युटर कुन पुस्ताको कम्प्युटर थियो? अप्सनहरू पहिलो, दोस्रो, तेस्रो, चौथो। हजुर ख दोस्रो पुस्ताको कम्प्युटर थियो। विक्रम सम्वत 2028 मा IBM 1401 नामको कम्प्युटर जनगणनाका लागि ल्याइएको थियो। 44 सहभागीहरू टाढा रहेर पनि अन्तर्क्रियात्मक कार्य सञ्चालन गर्न तलको कुन माध्यम सबैभन्दा बढी उपयुक्त होला? रेडियो, युट्युब, कन्फरेन्स, इमेल। पक्कै पनि कन्फरेन्स बढी उपयुक्त हुन्छ। भिडियो कन्फरेन्समा एकैपटक धेरै सहभागीहरूबीच दोहोरो अन्तर्क्रिया हुन सक्छ, जुन रेडियोबाट, युट्युबबाट र इमेलबाट नहुन सक्छ। साइबर अपराध र सुरक्षाबाट एउटा प्रश्न आउँछ। 45 विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अनुसार कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने कसुरमा कुन सजाय हुन्छ? अप्सनहरू 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना, 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना, 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय, र 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना वा दुवै सजाय। हजुर उत्तर रहेको छ अप्सन घ 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिवाना वा दुवै सजाय। यो ऐन 2063 8 महिना 22 गते प्रमाणीकरण भई लागू भएको हो। अब 5वटा प्रश्न बाँकी छन्। खण्ड ङबाट संविधान तथा ऐन नियमहरूबाट 5वटा प्रश्नहरू आउने गर्छन्। हेरौँ। पहिले नेपालको संविधानबाट एउटा प्रश्न आउँछ। 46 नेपालको संविधान अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कस्तो शिक्षाको हक हुनेछ? अप्सनहरू निशुल्क शिक्षाको हक, निशुल्क माध्यमिक शिक्षाको हक, निशुल्क र अनिवार्य उच्च शिक्षाको हक र निशुल्क उच्च शिक्षाको हक। उत्तर हो घ निशुल्क उच्च शिक्षाको हक। यो मौलिक हकको धारा 31 शिक्षा सम्बन्धी हकको उपधारा 3 मा भएको व्यवस्था हो। शिक्षा ऐन 2028 बाट एउटा प्रश्न आउँछ। 47 शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको व्यवस्था कति दफामा गरिएको छ? दफा 11 ड, दफा 12, दफा 13, दफा 14। उत्तर हो ख दफा 12। यस ऐनमा जम्मा 21वटा दफा रहेका छन्। विद्यालय व्यवस्थापन समिति 9 सदस्यीय रहने व्यवस्था छ। शिक्षा नियमावली 2059 बाट एउटा प्रश्न सोधिन्छ। 48 शिक्षकले तलको कुन विधा सञ्चित गर्न सक्नेछ? पर्व विधा, भइपरि आउने विधा, बिरामी विधा वा सुत्केरी विधा। हजुर उत्तर हो ग बिरामी विधा। बिरामी विधा सञ्चित गर्न सकिन्छ, जुन वर्षमा 12 दिन प्राप्त हुन्छ, जसलाई पछि लिन वा अवकाश हुँदा त्यस बराबरको पारिश्रमिक लिन सकिन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 बाट एउटा प्रश्न सोधिन्छ। 49 यदि कुनै ठाउँमा 100 जना शिक्षक पदमा विज्ञापन भएको छ भने समावेशीतर्फ महिला समूहमा कतिजना शिक्षकको माग हुन्छ? अप्सनहरू 33 जना, 27 जना, 22 जना, 14 जना। हजुर सही उत्तर हो घ 14 जना। कुल माग सङ्ख्याको 45%लाई 100% मानि त्यसको 33% पद महिला समूह अन्तर्गत पर्ने हुँदा यहाँ 100 जनाको 45%ले 45 जना, 45 को 33%ले 14 मा आउँछ, त्यसैले 14 जना यसको सही जवाफ हो। सेटको अन्तिममा स्थानीय सरकार सञ्चालन ऐन 2074 बाट शिक्षा सम्बन्धी एक प्रश्न सोधिन्छ। प्रश्न 50 स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम आधारभूत र माध्यमिक शिक्षा सम्बन्धमा स्थानीय तहलाई कतिवटा अधिकार प्रदान गरिएको छ? अप्सनहरू 20 वटा, 21 वटा, 22 वटा, 23 वटा। हजुर घ 23 वटा प्रदान गरिएको छ। 15 परिच्छेद रहेको यस ऐनको परिच्छेद 3 मा 23 वटा शिक्षा सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। हजुर सेट सकिएको छ। आजको भाग यहाँहरूलाई कस्तो लाग्यो?
कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। यहाँहरूकै सल्लाह सुझावका आधारमा हामी आगामी अङ्कमा अझै उत्कृष्ट सामग्रीहरू तयार गर्नेछौँ जसले तपाईँहरूकै लागि धेरैभन्दा धेरै सहयोग पुर्याउनेछ। पक्कै पनि साथीहरू सब्सक्राइब त गरिसक्नुभयो होला, जाने बेलामा एक लाइक र एउटा सानो कमेन्ट छोडेर जानुहोला। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। हस्त, नमस्ते।